हिमाल पारीको जिल्ला मनाङको हुम्डे विमानस्थलमा 4 वर्ष अघि 9 करोड रुपियाँको लागतमा विमानस्थलको 900 मिटर धावन मार्ग स्तर उन्नति भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सागुरो अवस्थामा रहेको विमानस्थलको धावन मार्ग कालोपत्रे सहित स्तर उन्नति गरेपछि नियमित उडान हुने बताइएको थियो। तर स्तर उन्नति भएको 4 वर्ष बित्दा पनि विमान सेवा प्रदायक कम्पनीले नियमित उडान भने गरेका छैनन्। अब यो हुम्डे एयरपोर्ट भने बनाइसक्यो सरकारले, है धेरै जरुरी पहल गरेर भने पैसा यति यति करोड हालिसक्यो, बनाइसक्यो, ब्ल्याक टप बनाइसक्यो। त्यो बनाएर भने अब यो टावर छ नि, त्यसमा कर्मचारी पनि एकजना भएन, तर्फड भयो, के भयो, के ढले रहेछ, त्यो पनि हेर विचारमा छैन। त्यो चाहिँ अब सरकारले, अब हाम्रो मान्छेले चाहिँ पहल चाहिँ हानिदिनु पर्यो, या त प्लान चाहिँ चलाउनु पर्यो। प्राधिकरणमा धेरै पटक अनुरोध गर्दा पनि मनाङमा उडान हुन सकेको छैन। 600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर पुर्याइँदा पनि विमान नआएको भन्दै स्थानीय रुष्ट भएका छन्। मनाङको एकमात्र विमानस्थलमा हवाईजहाज नचल्दा स्थानीयदेखि कर्मचारी र पर्यटक समेत प्रभावित हुने गरेका छन्। बाटो यति अप्ठ्यारो छ, अब वर्षाको याममा त जानै सक्दैन, हिँडेर त पटक्कै जान सक्दैन। अब त्यो चाहिँ मलाई लाग्छ कि अहिलेसम्म लुक्लाभन्दा त पक्कै यो राम्रो छ, त यहाँ किन चाहिँ त सुचारु गरे छैन। हामी स्टाफहरूलाई धेरै अप्ठ्यारो भइरहेछ, यो गाडी पाउँदैन, यो पाउँदैन। समुद्री सतहदेखि 11,145 फिट उचाइमा रहेको हुम्डे विमानस्थलमा यसअघि हप्ताको 2 पटक उडान हुँदै आएको थियो। मनाङमा मोटर पुगेपछि यात्रु अभावका कारण विमानस्थल बन्द भएको अनुमान गरिएको छ। यद्यपि मनाङको सडक यात्रा पनि सजिलो नभएकोले विमान सुचारु गर्न पटक पटक सम्बन्धित निकायमा पत्रचार गरिएको स्थानीय निङस्याङ गाउँपालिकाले जनाएको छ। केही समय अगाडि यहाँ मनाङमा चाहिँ यातायातको सुविधा नभएको हुनाले यहाँ नियमित जस्तै अब हप्तामा 2 चोटि हुन्छ कि 3 चोटि हुन्छ प्लेन उडिरहेको थियो। अनि अहिले चाहिँ यो पिच बनाइसकेपछि चाहिँ के भयो भने यता यातायातको पनि सुविधा भयो, सडकहरू बनायो, एयरपोर्ट पनि व्यवस्थित नै छ, तैपनि प्यासेन्जरहरूको कमी भएको हुनाले हो कि केले हो चाहिँ थाहा भएन। तर हामीले चाहिँ नियमित उडानको लागि चाहिँ विभागमा पत्रचार गरिरहेकै छौँ। नेपाल वायु सेवा निगमले मनाङ पोखरा र पोखरा मनाङको उडान भर्न 2039 साल असोजबाट सुरु गरेको हो। विमानस्थलमा विमान नआएपछि कर्मचारी समेत बस्न छाडेका छन्। मनाङमा रहेका कर्मचारी, शिक्षक, व्यवसायी आदिले हवाई सेवा प्रयोग गर्दै आएका थिए। विमान सेवा बन्द भएपछि मनाङमा उत्पादन हुने स्याउ, जडीबुटी आदि निर्यातका लागि पनि समस्या हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि मनाङबाट आश गुरुङको रिपोर्ट।